नमस्कार। कार्यक्रम संसद फोकसको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको श्रृङ्खलामा यही वैशाख 27 गतेका लागि आह्वान भएको प्रतिनिधि सभाको विशेष अधिवेशनका विषयमा आजको श्रृङ्खलामा केन्द्रित रहनेछौँ। यही वैशाख 27 गतेका लागि राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभाको विशेष अधिवेशन आह्वान गर्नुभएको छ। यो अधिवेशन मूलतः प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा आफ्नो विश्वासको मत लिनुहुनेछ। यिनै विषयहरूमा केन्द्रित रहनेछ। यद्यपि संवैधानिक व्यवस्थाअनुसार जेठ 15 गतेभित्र बजेट आइसक्नुपर्नेछ। त्यस अगावै सदनले सरकारका नीति तथा कार्यक्रम र प्री बजेटमाथि छलफल गरी पारित गरी टुङ्ग्याउनु पर्नेछ। यद्यपि यो प्रक्रिया सुरु हुनु अगाडि नै प्रधानमन्त्रीले विश्वासको मत लिन पाउने संवैधानिक व्यवस्थाअनुसार यही 27 गतेका लागि विशेष अधिवेशन आह्वान भएको हो। यो अधिवेशन कसरी अगाडि बढ्छ र प्रक्रियागत रूपमा के हुन्छ त? प्रस्तुत छ यिनै विषयहरूमा आधारित रहेर तयार पारिएको विशेष सामग्री अबको प्रस्तुतिमा। यही वैशाख 27 गतेका लागि राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभाको विशेष अधिवेशन आह्वान गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने स्पष्ट पार्न आवश्यक ठानेको भन्दै राष्ट्रपति भण्डारीले सोही प्रयोजनका लागि प्रतिनिधि सभाको विशेष अधिवेशन आह्वान गर्नुभएको हो। गत आइतबार बसेको मन्त्री परिषद बैठकले संसदको विशेष अधिवेशनका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। बाहिरी स्थिति हेर्न भने एकदमको अन्यलताको स्थिति छ। के हुने हो नि ठेगान छैन भन्ने स्थितिलाई अन्त गर्न नेपाल सरकारले 27 गते विश्वासको मत लिने निर्णय गरेको तपाईँहरूलाई थाहा छ। र हामीलाई के विश्वास छ भने सरकारले सोचेअनुसार नै अगाडि बढ्नेछ। र मुख्यतः नेपाली जनताले देशमा स्पष्टता खोजेको छ, अन्यलता होइन। स्थिरता खोजेको छ, अराजकता होइन। केही तत्त्वहरू जसले अन्यल बनाउन चाहन्छ, भ्रमित गर्न चाहन्छ, धमिलो पानीमा माछा मार्न चाहन्छ, देशमा अराजकता सृष्टि गर्न चाहन्छ, अस्थिरता पैदा गरेर स्वार्थपूर्ति गर्न चाहन्छ, तीहरूको लागि पनि यो 27 गते एउटा जवाब हो। यो सरकारले आफै सचेततापूर्वक यो देशलाई अन्यलमा राख्नु हुँदैन। अन्यलताबाट मुक्त गर्नुपर्छ। कि त सरकार अगाडि बढ्नुपर्छ कि त एउटा नयाँ विकल्प दिनुपर्छ भन्ने सोचबाट अगाडि बढेको तपाईँ हामी हेरेका छौँ। किनकि हामी हेरिरहेको छौँ देशमा जहाँ पनि हेर्नुहुन्छ अलिकति नेपालीहरूको शिर उच्च हुने खेलहरू भइरहेको छैन। कयौँ गलत क्रियाकलाप भइरहेका छन् जसले नेपालीहरूको गौरवलाई क्षय गरिरहेछ, त्यसलाई घटाइरहेछ। किन हामी हेरिरहेछौँ एकजना सांसद नहुँदा अधिवेशनै अन्त हुन्छ। केही नेगेटिभ रिपोर्ट पोजिटिभ छैन, नेगेटिभ हुँदा नि आइसियुमा भर्ना हुन्छ। यता मान्छे ल्याएर उता मन्त्री बनाइरहेका हुन्छन्, उता पार्टीको कारवाही बिना कारण पार्टी पदबाट हटाइरहेका हुन्छन्। यो सङ्ख्या नपुर्याउन फेरि राजीनामा दिइरहेको हुन्छन्। जो कथा तपाईँ हामी हेरिरहेछौँ, जो तमासा हामी तपाईँ देशमा हेरिरहेछौँ, यो तमासालाई हामी स्वाभाविक मान्न सकिँदैन। र यसलाई कुनै अमुक व्यक्ति अमुक पार्टीलाई पनि दोषारोपण गर्न मिल्दैन। यसको बारेमा एउटा गम्भीर समीक्षाको जरुरी छ। किनकि हाम्रा संविधानहरू बनिसकेपछि यो कार्यान्वयनको चरणमा छ। अब यो कार्यान्वयन भइरहेकै छ। यसको पनि एउटा पुनरावलोकन र एउटा समीक्षाको जरुरी पर्छ। कतै हाम्रो संवैधानिक प्रावधानकै खोटको कारण त्यो भइरहेको छैन। किन एउटा व्यक्ति एउटा पार्टी मात्र भए त ठिकै हुन्थ्यो। विभिन्न पार्टीको तहबाट विभिन्न ढङ्गका यस्ता खेलहरूमा संलग्नता देखिन्छ भनेपछि यसलाई कुनै अमुक पार्टी, किन यो संसदीय जो खेल हो हामी सुन्दै आएका थियौँ। यो संसदीय खेल भने यस्तै भएदा खेल हुन्छन् भन्ने सुन्दै आएको र अहिले फेरि पुनरावृत्ति भइरहेछ। जबकि हामी हिजोका पुनरावृत्तिहरू नहुने गरी केही करेक्सनहरू गर्न कोसिस गरेका थियौँ, तर यो करेक्सनहरू त भए जस्तो देखिएन। भनेपछि यो जो विकृत संसदीय व्यवस्था छ सायद यसैको उपजको रूपमा यो विभिन्न तमासा त भइरहेको छैन भनेको कोणबाट पनि पुनरावलोकन गर्न, एकचोटि समीक्षा गर्न, यसको निचोड निकाल्न, यसको सार खिच्न जरुरी छ। यही वैशाख 27 गते बस्ने प्रतिनिधि सभाको अधिवेशनमा प्रधानमन्त्री ओलीले संसदमा विश्वासको मत लिनुहुनेछ। संविधानको धारा 100 को उपधारा 1 मा प्रधानमन्त्रीले कुनै पनि बखत आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने कुरा स्पष्ट गर्न आवश्यक वा उपयुक्त ठाने विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्न सक्ने प्रावधान छ। तर विश्वासको मत संसदीय प्रक्रिया अनुसार कसरी अगाडि बढ्छ त? मन्त्री परिषदको निर्णयले राष्ट्रपतिज्यूबाट चाहिँ वैशाख 27 गतेको लागि जुन बैठक आह्वान भएको छ प्रतिनिधि सभाको, यो चाहिँ सरकारले आफ्नो विश्वासको मत लिनको लागि चाहिँ आवश्यक ठानेको हुनाले त्यही अनुसार प्रस्ताव भएर अगाडि आएको विषय हो। त्यसकारण हामी त्यसकै लागि तयारीमा छौँ। अब वर्ष अधिवेशन अब सरकारले नै आह्वान गर्नुपर्ने हुन्छ, त्यो अहिले निर्धारण भइरहेको अवस्था छैन। त्यसकारण पहिलो जुन कार्यक्रम आयो अब 27 गतेको, त्यसको लागि चाहिँ सङ्घीय संसद सचिवालय अहिले तयारी गर्ने अवस्थामा पुगेको छ।
अब 27 गते जुन सुरु बैठक 1 बजे बोलाइ आह्वान भएको छ त्यो दिन चाहिँ यो राष्ट्रपतिजीकोबाट जुन बैठक आह्वानको पत्र पढेर सुनाइन्छ। त्यसपछि सामान्य सभामुखज्यूले यो जुन मतदानको लागि जुन विश्वासको मत लिनको लागि चाहिँ प्रक्रिया सञ्चालन गर्ने मिति तोक्नुहुन्छ। त्यसपछि तोकिसकेपछि त्यो बैठक सम्भवतः उही दिन कि अर्को समयमा बैठक बस्न सक्छ कि भने अर्को दिन बैठक मिति निर्धारण हुन्छ, समय निर्धारण हुन्छ, त्यही अनुसार अगाडि बढ्छ। अब त्यो पहिलो बैठक पछि चाहिँ अर्को बैठक निर्धारण भइसकेपछि मात्रै त्यो प्रक्रियामा जाने हाम्रो प्रचलन रहेको अवस्था छ र अर्को दिन बैठक बस्यो वा अर्को बैठक बस्दाखेरि चाहिँ सामान्य प्रधानमन्त्रीज्यूले आफ्नो मन्तव्यसहित प्रस्ताव गर्नुहुन्छ, हाउसमा प्रस्ताव गर्नुहुन्छ प्रतिनिधि सभामा। त्यसपछि फ्लोर ओपन हुन्छ र मान्य सदस्यज्यूहरूलाई दलीय आधारमा प्रतिनिधित्व गर्ने गरी समय निर्धारण गरिएको हुन्छ बोल्नको लागि र त्यो प्रस्ताव उप छलफल हुन्छ। छलफल भइसकेपछि प्रधानमन्त्रीज्यूले त्यसको जवाफ दिनुहुन्छ, प्रतिउत्तर दिनुहुन्छ त्यस पछाडि र त्यसपछि चाहिँ निर्णयार्थ यो प्रस्तावलाई प्रस्तुत हुन्छ र त्यो प्रस्तुत हुने क्रममा चाहिँ मतविभाजनमा जान्छ र मतविभाजनमा गएपछि चाहिँ हुन्छ या हुँदैन भन्ने जुन दुईतिर चाहिँ मतविभाजन भइसकेपछि अनि मान्य सदस्यहरूले आफ्नो मत जाहेर गर्नुहुन्छ र मत जाहेर गरिसकेपछि त्यसको गणना हुन्छ र अनि घोषणा गर्ने काम हुन्छ। प्रधानमन्त्रीले आफूमाथि संसदको विश्वास छ वा छैन भन्ने यकिन गर्न जुनसुकै बेला विश्वासको मत लिन सक्ने व्यवस्था छ। प्रधानमन्त्रीले आफ्नो शक्ति परीक्षणका लागि विश्वासको मत लिन लाग्नुभएको सत्ता पक्षको बुझाइ छ। यही अवस्थामा नीति तथा कार्यक्रम पेश गर्दा संसदले पारित गरेन भने यसै पनि प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने हुन्थ्यो। त्यसरी राजीनामा दिनुभन्दा पूर्व बजेट छलफल अघि नै विश्वासको मत लिने, त्यसअघि परिस्थिति आकलन गरेर अघि बढ्ने मनस्थितिमा प्रधानमन्त्रीले विश्वासको मत लिने तयारी गर्नुभएको हो। यो प्रतिनिधि सभा पुनर्स्थापित भइसकेपछि र फाल्गुन 23 गते सम्मानित सर्वोच्च अदालतले नेकपा एमाले र माओवादी केन्द्रलाई अलग अलग पार्टीको अस्तित्वमा उभ्याइदिइसकेपछि कुनै एउटा पार्टीको बहुमतको अवस्था संसदमा रहेन। एउटा पार्टीको सिङ्गल मेजोरिटी नभएको स्थितिमा हाम्रो पार्टीको सरकार चाहिँ एक किसिमले भन्दा राजनीतिक रूपमा अल्पमतमै रहेको थियो। यस्तो अवस्थामा संसद चाहिँ र सरकार चाहिँ यत्तिकै जान कुनै पनि हालतमा सम्भव थिएन। प्रत्येक सांसदहरू र दलहरूको किता क्लियर हुनुपर्छ यो संसदमा, विपक्षी हो कि सत्तापक्षी हो त्यो प्रश्न नहुन्जेल संसद पनि चल्न सक्दैन, सरकार पनि चल्न सक्दैन। त्यसकारणले गर्दा प्रधानमन्त्रीको दिनानुदिन राजीनामा माग्ने, शीघ्र राजीनामा चाहियो भन्ने, तर प्रधानमन्त्रीलाई गर्दै आएको समर्थन फिर्ता लिन पनि नचाहने यो एउटा असाध्यै अन्तर्विरोधपूर्ण चरित्र कतिपय राजनीतिक दलहरूमा देखिसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा सबैको किता क्लियर होस् भन्ने उद्देश्यले पनि यो विश्वासको मत लिन खोज्नुभएको र प्रतिनिधि सभाप्रति आफ्नो भर गर्न खोज्नुभएको हो। संसदमा दलीय मान्यता प्राप्त नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी छन् भने अन्य स्वतन्त्र सांसदको हैसियतमा साना दलहरूको पनि प्रतिनिधित्व रहेको छ। वर्तमान सरकारलाई माओवादीले विश्वास नरहेको बताइसकेको छ। उसले सर्वोच्च अदालतबाट पूर्व एमाले र पूर्व माओवादी केन्द्रको हैसियतमा फर्किएसँगै प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिनुपर्ने धारणा राख्दै आएको थियो। यो सरकार गठन भएको बेलादेखि नै सुरुदेखि नै चाहिँ समर्थन गर्दै आइरहेका थियौँ। तर अहिले पछिल्लो समयमा आइपुग्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले संविधान विपरीत खालका संवैधानिक काम कारबाहीहरू चाहिँ धेरै गर्दै जानुभयो। लोकतान्त्रिक मूल्य मान्यताहरूको उल्लङ्घन गर्नुभयो, संसद भङ्ग गर्नुभयो। पौष 5 गते सर्वोच्च अदालतले त्यसलाई चाहिँ अवैधानिक भनेर चाहिँ असंवैधानिक भनेर ठहर गर्दाखेरि पनि चाहिँ उहाँले रिजाइन गर्नु भएको छैन। हामीले अविलम्ब रिजाइन गर्नुहोस् भनेर आग्रह गऱ्यौँ तर गर्नु भएन। पछिल्लो समयमा 23 गते चाहिँ फाल्गुन 23 गते सर्वोच्च अदालतले दल विभाजन गरिदियो। दल विभाजन गरिदिइसकेपछि 30 दिनभित्रमा विश्वासको मत लिनुपर्ने त्यो पनि लिनु भएन। सबै हिसाबले गर्दाखेरि असंवैधानिक कदमहरू चाल्नुपर्छ, साथै संवैधानिक परिषद लगायतका अध्यादेशहरू जारी गर्ने र अध्यादेश मार्फत सरकार सञ्चालन गर्न खोज्ने, सदनलाई निष्क्रिय गराउँदै लैजाने, कार्यसूची विहीन बनाउँदै लैजाने
यस्तो प्रकारको चाहिँ रवैयाहरूको साथै अहिले पछिल्लो समयमा बर्खे अधिवेशनको नियमित अधिवेशन राख्नुपर्ने बेलामा विश्वासको मत लिने भन्ने नाममा चाहिँ तपाईँको चाहिँ एक प्रकारको एउटा अधिवेशन एउटा एजेन्डाको लागि अधिवेशन राखिएको छ, जहाँ कि संवैधानिक व्यवस्था कहीँ पनि छैन। संवैधानिक व्यवस्था अनुसार सरकारले नियमित अधिवेशन राख्ने व्यवस्था छ, विशेष अधिवेशन राख्ने व्यवस्था छैन। विशेष अधिवेशन राख्ने व्यवस्था भन्नु भनेको तपाईँको 25% सांसदहरूले मात्रै राख्ने व्यवस्था हो, सरकारले चाहिँ राख्ने व्यवस्था होइन। सरकारले त जतिखेर चाहिँ पनि रेगुलर अधिवेशन राख्न पाउँछ, रेगुलर एजेन्डाहरू राख्न पाउँछ। त त्यस कारणले गर्दाखेरि चाहिँ त्यो ढङ्गले संविधान प्रतिकूल ढङ्गले चाहिँ कदमहरू जो चाल्दै गइरहनु भएको छ, यी सबै कारणले गर्दाखेरि उहाँकै सरकार निरन्तरतामा रहिरहँदाखेरिको अवस्थामा यो राष्ट्रियता र लोकतन्त्र र यो जनजीविका लगायतका सबै मुद्दाहरूमा, सबै इस्युहरूमा गम्भीर खतरा पर्दै गएर प्रकारान्तर रूपले राष्ट्रिय स्वाधीनताकै मुद्दा गम्भीर खतरामा पर्दै गइरहेको हुनाले चाहिँ हामीले यो समर्थन फिर्ता गर्नुपर्छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सरकारका निर्णयहरूमा असहमति जनाउँदै आएको छ। जनताका मुद्दा सम्बोधनमा केन्द्रित रहनुको सट्टा भ्रष्टाचारमा केन्द्रित रहेको भन्दै आलोचना गर्दै आएको छ। साथै बजेट अधिवेशन बोलाउने बेलामा प्रधानमन्त्री ओलीले विश्वासको मत लिन खोज्नु संवैधानिक सङ्कट निम्त्याउने खेल भएको काङ्ग्रेसको टिप्पणी छ। अहिलेको बजेटले गम्भीरतापूर्वक सम्बोधन गर्नुपर्छ र त्यसको छलफल गम्भीरतापूर्वकै सदनमा हुनुपर्छ भनेर हामीले बजेट अधिवेशन बरु एउटा कोरोना भाइरसको मापदण्डलाई पुरा गरेर सञ्चालन गर्नुपर्छ भन्ने हिसाबबाट पर्खेका थियौँ। तर सरकारले यो एकाएक चाहिँ विश्वासको मत लिने भनेर बेमौसमी ढङ्गबाट अहिले जुन किसिमबाट आज विशेष अधिवेशनको आह्वान गरेर विश्वासको मत लिने भनेर जुन आएको छ, वास्तवमा यसको आवश्यकता अहिलेको राष्ट्रिय राजनीतिमा थिएन। तर एकाएक यो विश्वासको मत भनेर सत्ता टिकाउनको लागि वा सत्तालाई बलियो बनाउनको लागि एउटा रणनीतिक ढङ्गबाट यो प्रस्ताव आएको छ। त्यही भएर मलाई के लाग्छ भने अहिलेको आवश्यकता एउटा थियो, जनताको आवश्यकता एउटा थियो, राष्ट्रिय राजनीतिको आवश्यकता एउटा थियो। तर सरकारले यो आवश्यक नभएको विषयवस्तुलाई उठान गरेको हामीले महसुस गरिराखेका छौँ। सरकारले सदनबाट पटक पटक भाग्ने, सदनप्रति जिम्मेवार नहुने, हिजोको दिनमा पनि संविधान विपरीत भएका संवैधानिक परिषद जस्ता अध्यादेशहरू सदनमा जबरजस्त ढङ्गबाट ल्याउने प्रयासहरू गर्ने, सूचना प्रविधि जस्तो बिलहरू जुन मौलिक हकको विपरीत रहेका विधेयकहरू थिए त्यसलाई जबरजस्त ढङ्गबाट सदनमा प्रस्तुत गर्न खोज्ने, जनतासँग जोडिएका विषयवस्तुहरू, नागरिकता सम्बन्धी जो विषयहरू, संहितालाई कार्यान्वयन गर्नुपर्ने जस्ता कुराहरू, सत्य निरूपणसँग तथा मेलमिलाप सम्बन्धी विधेयकहरू जुन वास्तवमा शान्ति प्रक्रिया र जनतासँग सरोकार हुने विषयवस्तुलाई सदनमा ल्याउने प्राथमिकता सरकारले दिएन। तर संविधानको विपरीत रहेका अध्यादेशहरूलाई, कानुनहरूलाई, विधेयकहरूलाई ल्याउने प्रयास गर्यो एउटा कुरा। त्यही भएर आफैले संविधानभन्दा बाहिर विपरीत गएर त्यस्ता अध्यादेश र विधेयकहरू जबरजस्त ढङ्गबाट सदनमा प्रवेश गराउने कोसिस गरेको थियो र निश्चय नै त्यस बेला प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले त्यसको विरोध गरेको थियो। तर अहिले पनि हामी देखिराखेका छौँ बजेटलाई नीति कार्यक्रमहरू पास होला, फेल होला, सदनमा सामना गर्नुपर्ने दायित्व हुन्छ। सरकार सदनबाट भाग्नु हुँदैन। सदनमा आउने कुनै पनि एजेन्डाहरू, सदनमा आउने कुनै पनि प्रस्तावलाई संसदमै आएर सामना गर्नुपर्ने, त्यसको तयार भएर सरकार बस्नुपर्ने हुन्थ्यो। तर हामी के देखिरहेछ भने सरकार जहिले पनि संसदबाट भाग्ने कोसिसहरू गरेको छ। चाहे संसदमा विधेयकहरू पारित हुँदैन कि भन्ने डरले वा अरू प्रस्तावहरू आउँछ कि भन्ने डरले संसदलाई गतिशील ढङ्गबाट अगाडि बढाउनु भन्दाखेरि पनि संसदबाट भाग्ने प्रयास र संसदमा पेश हुने प्रस्तावहरूलाई सामना गर्न नसक्ने जुन किसिमको रवैया अहिले सरकारको देखा परेको छ, यसले वास्तवमा एउटा संसदीय प्रणालीलाई एउटा राम्रो सुन्दर ढङ्गबाट अगाडि बढाउनु पर्नेमा आफै सरकार बाधक भएको हामी महसुस गरेका छौँ, जसको अहिले उदाहरणको रूपमा हामी देखिराखेका छौँ। अहिले विशेष अधिवेशन, सरकारले विशेष अधिवेशन बोलाउने भनेको एउटा मौलिक अभ्यासको परम्परा प्रारम्भ गरेको हामीले पाइराखेका छौँ। किनभने यो बजेट अधिवेशनको माग हो, संविधानले त्यसलाई निर्देशन गरेको विषयवस्तु हो। तर त्यतातिर नगएर सरकारले विश्वासको मततिर जुन विशेष अधिवेशन बोलाएको छ, यो निश्चय नै संविधानले परिकल्पना गरेको वा संसदीय प्रणाली वा आम जनताको सरकार हुने विषयको बजेट अधिवेशन भन्दा बाहिर गएर प्राथमिकता दिएर सरकारले जुन किसिमको विश्वासको मत लिनुपर्ने, वास्तवमा विश्वासको मत लिनुपर्ने सरकारले
फागुन 23 गतेपछि सरकारले विश्वासको मत लिने प्रारम्भ गर्नुपर्ने हुन्छ। विश्वासको मत लिने पनि आफ्नो प्रक्रिया हुन्छ। संविधानले त्यसको आवश्यकता र औचित्यता समयले पुष्टि गरिदिएको हुन्छ र त्यसअनुसार सरकारले विश्वासको मत लिनुपर्छ। तर अहिले के देखियो भने सरकारले बेमौसमी ढङ्गबाट विश्वासको मत लिएर आफ्नो सत्ता टिकाउनुको लागि एउटा रणनीतिक ढङ्गबाट अगाडि बढेको देखेछ। नेपाली काङ्ग्रेस र माओवादी केन्द्र मात्र होइन, जनता समाजवादी पार्टीमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई र उपेन्द्र यादव पक्षधर नेताहरूले पनि वर्तमान सरकारलाई समर्थन गरेका छैनन्। स्वयं सत्तारूढ दल नेकपा एमाले पनि दुई खेमामा विभाजित छ। 275 सदस्यीय प्रतिनिधि सभामा हाल 271 सांसद छन्। संसदको सबैभन्दा ठूलो दल एमालेसँग 121 छ। निलम्बनमा रहेका 2 सांसद बाहेक नेपाली काङ्ग्रेसका 61 जना छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका 49 र निलम्बनमा रहेका 2 सांसद बाहेक जनता समाजवादी पार्टी जसपाका 32 सांसद छन्। राप्रपा, राष्ट्रिय जनमोर्चा, नेपाल मजदुर किसान पार्टी र स्वतन्त्र 1 सांसद छन्। विश्वासको मत प्राप्त गर्न प्रधानमन्त्री ओलीलाई संसदको बहुमत अर्थात् 136 मत चाहिन्छ। यो सङ्ख्यामा नेकपा एमालेको 121 मत प्रधानमन्त्रीको पक्षमा रही विश्वासका मत पाउनका लागि 15 मत चाहिन्छ। त्यसका लागि साना दल बाहेक प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने अन्य दलको समर्थनको जरुरत देखिन्छ। यस्तो गणितीय खेलमा प्रधानमन्त्री ओलीले संसदबाट विश्वासको मत पाउनुहोला त? यसमा चाहिँ संविधानले स्पष्ट लेखेको त्यहाँ व्यवस्था गरे अनुसार र संसदको जुन नियमावली छ प्रतिनिधि सभा नियमावली, अब यो सबैलाई हेर्दाखेरि चाहिँ तत्काल कायम रहेको सङ्ख्या भनिन्छ। तत्काल कायम रहेको सङ्ख्या भनेको चाहिँ 271 हो। 4 जनाको पद रिक्त भएको अवस्था हो अहिले र बाँकी सदस्यहरू जो निलम्बनमा हुनुहुन्छ, 1 सिट सभामुख हुनुहुन्छ होइन, ती सबैको सिट चाहिँ काउन्ट हुन्छ। त्यसैले 271 सिट चाहिँ अहिले तत्काल कायम रहेको सङ्ख्या हो। त्यसको बहुमत भन्ने बित्तिकै 136 मत चाहिँ आवश्यक पर्छ। सरकारको विश्वासको लागि चाहिँ 136 र त्योभन्दा बढी मत यदि खस्यो भने त्यही अनुसार सरकारको चाहिँ निरन्तरता रहने अवस्था बन्छ। जम्मै प्रक्रिया पुरा गर्नका लागि संसदमा सांसदहरूको र राजनीतिक दलहरूको उसहरूको उपस्थिति के हो भन्ने कुरा क्लियर पनि हुनुपर्छ र सरकारलाई सधैँभरि बाहिर राजनीतिक रूपमा बदनाम गर्न खोज्ने, अविश्वास जाहेर गर्ने वा सरकारले केही पनि गरेन, सरकार चाहिँ वैकल्पिक सरकार निर्माण गर्नुपर्छ भन्नेहरूले पनि वैकल्पिक सरकार बनाउने के हो त रूपरेखा ल्याउनु पर्यो नि। उहाँहरू अग्रसरता लिन सक्नु भएन। त्यही भएर प्रधानमन्त्रीज्यूले संसदबाटै विश्वास आर्जन गर्न खोज्नुभयो। हाम्रो उद्देश्य प्रष्ट छ। यो संसद अधिवेशन छल्न ओर्न होइन, यो छलिँदैन, यो नियमित प्रक्रियामा जान्छ। संसद चाहिँ सुचारू हुन्छ र अघि तपाईँले भन्नुभयो जस्तो यी सबै हामी यो संसदबाट पारित गरेर अगाडि बढ्छौँ। हाम्रो उद्देश्य के हो भने यो संसदलाई निर्वाध रूपमा 2 वर्ष चलाउने र नेपालको इतिहासमा एउटा पनि निर्वाचित प्रधानमन्त्रीले पुरा कार्यकाल 5 वर्ष चलाएको रेकर्ड छैन। त्यो रेकर्ड हामी कायम गर्न चाहन्छौँ र यो सरकारलाई हामी 5 वर्ष कन्टिन्यू गर्न चाहन्छौँ। अब विश्वास हुँदै भएन प्रतिनिधि सभाको, कसैले चाहिँ नि प्रधानमन्त्रीप्रति हाम्रो विश्वास छैन भनेर बहुमत पुर्यायो अर्कातिर भने हामी फेरि प्रमुख प्रतिपक्षी दल भएर काम गर्न पनि सक्छौँ। नेकपा एमाले 47 सालपछि सबभन्दा धेरै प्रमुख विपक्षी दलको दीर्घामा बसेर काम गरेको पार्टी हो र त्यो भूमिकामा रहेर पनि चुनाव जित्दै आएको पार्टी हो। त्यसकारण हामीलाई बाहिर बस्न पनि आपत्ति चाहिँ छैन। हामी त्यो तयारै छौँ, अभ्यस्त नै छौँ। यसमा हाम्रो कुनै गुनासो पनि छैन। तर हामी सकेसम्म सरकारमा बसेर राम्रो काम गर्न चाहन्छौँ, किनभने 74 सालको मतादेश पनि त्यही हो, 74 सालको जनादेश पनि त्यही हो। त्यसको हामी पालना गर्न। अब प्रधानमन्त्रीज्यूले स्ट्राटेजिक तरिकाले विभिन्न विकल्पहरूमा जान रोकेर चुनावमा जान खोज्नु भएको छ भन्ने बाहिर मान्छेहरूको अनुमान पनि छ। हुन त उहाँले पुसमै प्रतिनिधि सभा भङ्ग गरेर त्यो बेलाको गत्यावरोधलाई अन्त्य गर्न खोज्नु भएको थियो र सरकार सधैँभरि अस्थिरता, सधैँभरि यो विखण्डनको बाटोमा रहनु हुँदैन, सरकार निर्वाध रूपमा चल्नुपर्छ र जनादेशको पालना गर्नुपर्छ भन्ने पक्षमा हामी हो। तर त्यो बेला संसदमा चारैतिर प्रधानमन्त्रीलाई घेराबन्दी भएको स्थिति थियो। देशी विदेशी शक्तिहरूले पनि प्रधानमन्त्रीको कार्यकाललाई छोट्याउन चाहिरहेका थिए। त्यसकारण हामीले त्यो प्रवृत्तिलाई चाहिँ पराजित गर्नका लागि उहाँसँग अरू कुनै विकल्प थिएन र त्यो बाटो रोज्नुभयो। सम्मानित सर्वोच्च अदालतले प्रतिनिधि सभा त्यो अवस्थामा भङ्ग गर्न पाइँदैन भन्ने फैसला गरिदिइसकेपछि अब हाम्रो बाटो भनेको चाहिँ यो प्रतिनिधि सभालाई पुरा अवधि चलाउने नै हो। अब त्यसका लागि त विपक्षीहरूले भन्नु पर्यो नि, जस्तै कि चुनाव उहाँहरूको चाहना होइन भने यो सरकारलाई विश्वासको मत दिनु पर्यो।
वा उहाँहरू यसमा भरोसा छैन भने अर्को गठबन्धन तयार गर्नु पर्यो। एमाले त छेकेको छैन होला, हामी बाहेकको पार्टीहरू भेला हुँदा त बहुमत यसै पुग्छ। धेरै भयो उहाँहरूले माथापच्ची गरेको, तुलो लिएर बोकी हिँडेको, जोडघटाउ गरेको धेरै देखिन्छ। अब त्यो गर्नुभयो भने हामी विपक्षमा बस्न तयार छौँ, अघि मैले भनिहालेँ। अब त्यो पनि गर्न नसक्ने, यो सरकारलाई पनि विश्वास नहुने, आफ्नो किता के हो क्लियर पनि नगर्ने, सरकारलाई तुरुन्त राजीनामा गर्ने समर्थन फिर्ता पनि नलिने, अब यो विरोधाभासको राजनीति कतिन्जेल गर्नुहुन्छ उहाँहरू। त्यस कारणले राजनीतिमा अन्तर्द्वन्द्व, विरोधाभास, अन्तर्विरोध भन्दा पनि एउटा बाटो क्लियर गरेर आउनु भए राम्रो हुन्छ भन्ने हाम्रो त सुझाव हो। हाम्रो चाहिँ रोडम्याप क्लियर छ। हामी प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीलाई 2 वर्ष कन्टिन्यू गर्न चाहन्छौँ। त्यसपछि 2 वर्ष धेरै राम्रा कामहरू गरेर हामी चाहिँ एउटा चाहिँ यो समयानुकूल एउटा 5 वर्षे घोषणापत्र ल्याएर फेरि हामी चुनावमा जान चाहन्छौँ 2 वर्षपछि। हाम्रो हाम्रो प्रश्न छ। अवश्य पाउनुहुन्छ। विश्वासको मत लिएर हामी विजयी बनेर यो सरकारलाई कन्टिन्यू गर्न चाहन्छौँ। ओलीले विश्वासको मत प्राप्त गर्नु भएन भने प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्ने हुन्छ। वर्तमान सरकार अहिले संविधानको धारा 76(2) बमोजिम बनेको हो। प्रधानमन्त्री ओलीले राजीनामा दिने बित्तिकै राष्ट्रपतिले नयाँ सरकार गठनको आह्वान यही धारा अनुसार गर्नुपर्ने हुन्छ। संविधानको धारा 76(2) मा 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभा सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्न सक्ने प्रावधान छ। प्रधानमन्त्री ओलीले विश्वासको मत प्राप्त गर्न नसके संविधानको यो धारा अनुसार कांग्रेस, माओवादी र जसपाले गठबन्धन सरकार बनाउने निर्णय गर्नुपर्ने हुन्छ। यी तीनवटै दल एक ढिक्का भए भने सजिलै गठबन्धन सरकार बन्छ। तर जसपामा भएको किचलोले गठबन्धन सरकारको टुङ्गो लागिसकेको छैन। अहिले कांग्रेस र माओवादी 2 पार्टीको सांसद संख्या 109 हुन्छ। यो गठबन्धनलाई सरकार बनाउन थप 25 जना सांसद चाहिन्छ। जसपाको सिंगे 32 जना सांसद आए भने 141 जना हुन्छन् र सजिलै गठबन्धनको सरकार बन्न सक्छ। गठबन्धन सरकार बन्ने अवस्था आएन भने प्रक्रिया अनुसार संविधानको धारा 76(3) मा पुग्छ। यो धारामा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्य भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्न सक्ने व्यवस्था छ। प्रक्रिया यहाँसम्म पुग्यो भने फेरि ओली नै प्रधानमन्त्री बन्नुहुनेछ। किनभने संसदको सबैभन्दा ठूलो दल नेकपा एमाले नै हो। एमालेको संसदीय दलको नेता ओली नै हुनुहुन्छ। तर यसरी नियुक्त भएका प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। त्यस्तै धारा 76(5) ले कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरे राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्न सक्ने प्रावधान छ। धारा 76(7) मा माथिका कुनै पनि विकल्पमा सरकार बन्न सकेन भने राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को निर्वाचन सम्पन्न हुने गरी मिति तोक्ने प्रावधान छ। यसैबीच प्रधानमन्त्री ओलीले संसदमा विश्वासको मत लिनका लागि प्रतिनिधि सभाको अधिवेशन आह्वान भइसकेको अवस्थामा संसद सचिवालयले कोरोना महामारीसँगै बैठकको तयारी कसरी गरेको छ त? हाउसको जुन व्यवस्थापन भौतिक रूपमा चाहिँ जुन दूरी कायम गरेर बनाउनु पर्ने, अहिलेको मापदण्डलाई अपनाउनु पर्ने, मास्क लगायत सेनिटाइजरको व्यवस्था गर्नुपर्ने, यी कुराहरूमा चाहिँ व्यापक रूपमा छलफल भएको थियो र त्यही अनुसार हामी अगाडि बढिरहेको अवस्था छ। अब हामीले चाहिँ PCR टेस्ट गराउने, बीचबीचमा एन्टिजेन टेस्ट पनि गराउने सम्भव भएसम्म र इम्युनाइजेसनको लागि हामी प्रयत्न गरिरहेका छौँ। मान्य सदस्यहरूलाई 1 डोज चाहिँ इम्युनाइजेसन भइसकेको अवस्था हो। अब दोस्रो डोजको हामी प्रयत्न गरिरहेछौँ। त्यही अनुसार हाम्रो तयारी अगाडि बढेको छ। आशा गरौँ यो सफलतापूर्वक प्रतिनिधि सभाको बैठक सम्पन्न हुन्छ। प्रतिनिधि सभाको विशेष अधिवेशनमा प्रधानमन्त्री ओलीले विश्वासको मत लिएसँगै बजेट अधिवेशन बोलाउने टुङ्गो लाग्नेछ। संसदीय गतिविधि र नीति निर्माणसँग सरकार राख्ने कार्यक्रम संसद फोकस आजलाई यति नै। तपाईहरूले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np र नेपाल टेलिभिजनको मोबाइल एपमा हेर्न सक्नुहुनेछ। अर्को साता हामी नयाँ विषयका साथ उपस्थित हुनेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।